हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो है। आज चाहिँ मैले यहाँ अलिकति बिरुवा लिएको छु, देखाउ त पिपन बिरुवा, भन्टाको बिरुवा अनि कुरिलोको बिरुवा लिएको छु है। म चाहिँ यो बिरुवाहरू सार्दिन लागिरहेको छु। अस्तिको दिन मैले ड्रममा माटो साटो गरेर रेडी गरेर राखेको त्यही ड्रममा चाहिँ आज भन्टाको बिरुवाहरू रोपिदिँदैछु। अनि कस्तो छ बिरुवा, खोर्सानीको बिरुवा? ओइ मिना, तर चराले के, चराले दुःख दिन्छ नि त, सबै चराले ठुङेर चुटाइदिएको चुटाएको। यो चोटिसँग त कतिचोटि पो रोपिसक्यौँ हामीले, चुडाइदिइहाल्छ चराले हो। हाम्रोमा चाहिँ यही दुःखको कुरा छ है साथीहरू, हाम्रो चाहिँ चराले एकदम दुःख दिन्छ। नि खोर्सानीको बिरुवा रोप्छु, फेरि मुन्टा चुडाएर लगिदिइहाल्छ हो, अनि फेरि रोपो, फेरि मुन्टा चुडाएर लगिदिइहाल्छ, त्यस्तो भइरहेको छ। ल बिरुवा चाहिँ रोप त, त्यहाँ भन्टाको बिरुवा चाहिँ त्यो चाहिँ त्यो ठुलो, अर्को ठुलो भयो, अर्को सानो, त्यो टिपिँदैन है त्यो, नभए लौका होइन, ठुलो पनि, ठुलो पनि कैचीले टिप्नुपर्छ, टिपेर अब यहाँ छ यो पकेटमा, एकछिन है। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर लौका फलिरहेछ कि, लौका चाहिँ हामी टिप्दैछौँ। अनि यहाँ देखा ल, बाप्रे लु देखा त, लौका त गचपले फल्यो नि। उता त फर्सी पनि छ, फर्सी पनि टिप्नुपर्छ होला हौ। फर्सी लु देखायो, गट्टा फर्सीको गट्टा, फर्सी र लौका एक एकपट्टि उचाल त, देखा त हातले। ल साथीहरू हेर्नुहोस् ल, फर्सी र लौका चाहिँ हाम्रो यत्रो भयो है, हामीले टिपेको। अब चाहिँ हामी भन्टाको बिरुवा रोप्छौँ है। ल रोप्नु हिँड, भन्टाको बिरुवा यहाँनिर माटो हामीले हिजै रेडी गरिराखेको थियौँ कि, अनि खन्नु पर्दैन, रेडी भइसकेको छ माटो हामीले। हौ त मिलाएर रोप है, चारवटा ठक्क त साह्रै कुनामा गयो होला पिपन, कुनामा अलिक हौ त्यतिकोमा, चारवटा छ। यो चाहिँ लामो खालको भन्टा, लु तिमीहरू दुईजनाले रोपेको कसकोमा चाहिँ फल्छ है, कसको हात चाहिँ मलिलो छ ल बिरुवा। मान्छेले त्यस्तो नि भन्दो रहेछ नि, हात मलिलो हुनेको। ल पिपनाको ल, ल अब यो दुईजनाको कुन चाहिँ बिरुवामा चाहिँ धेर फल लाग्ने रहेछ है त। कुरिलो चाहिँ उतो बट्टामा रोपिदेऊ पिपन, चारवटा छ कुरिलोको बिरुवा पनि, तर ऐ तेरो हातले राम्रो हुन्छ अरे लु, रोप त, तेरो हातले रोप त लु, होइन रोप न, रोप त माटो झरिसक्यो। हाम्रो चाहिँ यो रङको बट्टा है, यो हामीले माटो हिजो नै एकदमै रेडी गरिसकेको माटोहरू थियो कि, त्यही भएर
त्यो त झ्याङ्गिनु उयो हुन्छ अरे नि त, एउटा मात्रै रोप भने त कहिले झ्याङ्गिन्छ झ्याङ्गिन्छ अरे नि त। नानाको बारीमा रोप्न आइपुगिस्? जाँदाबाट ए, अनि यो आलुलाई पनि माटो थपिदेऊ कि पन त्यो कुन माटो त्यही छ नि अलिकति हो त्यो मल थोरै लाउनु पर्छ विपना मल पहिले भए पनि आज उत पन्जा लगाऊ नानी त्यहाँनेरि दाना लाग्दैछ भित्रबाट हो र माटो मात्रै थपिदेऊ न त नभए मल चाहिँ नहालिदेऊ ए त्यति मात्रै पो रहेछ माटो पनि माटै ठिकै छ त्यति भए पनि ल साथीहरू तरकारी देखाइदेऊ हाम्रो आजको हाम्रो तरकारी हेर्नुहोस् ल साथीहरू आजको हाम्रो तरकारी लौका छ साह्रै ठुलो भएछ नि अनि छिट्टो बढेछ। हस् त साथीहरू आजलाई बाई बाई।